मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवास लिई सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौं। के कुरामा ढुक्क हो? तपाई पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ, स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दुधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। भगवान पशुपतिनाथ मन्दिर परिसरको प्राङ्गणको दृश्य यहाँले देखिरहनु भएको छ। म शारदा अनि अभिष्ट यति बेला यो दृश्य छायाङ्कन गर्दै हुनुहुन्छ र हामीले यहाँहरूलाई अघिदेखि नै पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वको अवसरमा के भइरहेको छ जानकारी गराइ नै रहेका छौँ। र अहिलेसम्मको स्थितिको कुरा गर्ने हो भनेदेखि लामबद्ध रूपमा लाइन बसेर दर्शन गर्नको लागि दर्शनार्थीहरू आइरहनु भएको छ र लगभग 10 लाखको हाराहारीमा आज पशुपतिनाथ मन्दिर परिसरमा चाहिँ दर्शनार्थीहरू आउने अनुमान गरिएको छ। पशुपति क्षेत्र विकास कोषको दाबीलाई मान्ने हो भनेदेखि र पशुपति क्षेत्र विकास कोषकै अनुसार चाहिँ एकदमै राम्रो व्यवस्था मिलाइएको र विशेष गरी चाहिँ सुरक्षाको मापदण्डको लागि आफूहरूले चाहिँ निर्देशन दिइसकेको तर दर्शन गर्न आउनेहरूले पालना नगरेको देखेर चाहिँ सुरक्षाको मापदण्ड, मास्क लगाउने, सेनिटाइज गर्ने, अलिकति दूरी कायम गरेर चाहिँ दर्शन गर्नको लागि अनुरोध पनि गरिरहेको छ। तर यो भिड हेर्दा त्यो देखिँदैन। जुन भिड यहाँले देखिरहनु भएको छ, लामबद्ध रूपमा भित्र चाहिँ 4-5 वटा लाइन राखिएको छ भने बाहिरबाट इन्ट्री हुनको लागि चाहिँ 3 वटा लाइन रहेको छ। यता गौशाला साइड, गुजेश्वरी साइड अनि यता तिलगङ्गा साइडबाट र गौशाला हुँदै जुन आइरहेको यो छ र यता मित्र पार्कबाट जय बागेश्वरी हुँदै पनि लामबद्ध लाइनको रूपमा चाहिँ दर्शनार्थीहरू बसिरहनु भएको छ। र यति धेरै लामबद्ध रूपमा चाहिँ सबै दृश्यहरू यहाँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यतादेखिबाट लाइन पनि हामीले देखिरहेका छौँ र विशेष गरी भगवान शिवको महिमा गाउँदै अनि त्यसै गरी भगवान शिवलाई मनपर्ने पुष्पको कुरा गर्ने हो भनेदेखि बेलपत्र, त्यसै गरी चन्दन चढाएर चाहिँ यति बेला सबैजना दर्शन गरेर आरती गरेर फर्किरहनु भएको छ। विशेष गरी चाहिँ बालबालिका, वृद्ध-वृद्धा, त्यसै युवा पुस्ता सबैको उपस्थिति हामी देख्न सक्छौँ। विशेष गरी चाहिँ अब सन्तान सुख प्राप्ति र पारिवारिक सुख समृद्धिको लागि विशेष भनेर भन्ने गरिन्छ र इन्डियाबाट नागा बाबाहरूको आगमन उत्तिकै भइरहेको छ। हामीले यो प्राङ्गणभरि नै देखिरहेका छौँ होइन। यो दृश्य अत्यन्तै रमाइलो रहेको छ भने यता फेरि दर्शन गरेर फर्किसकेपछि उता नाचगान रमाइलो उत्तिकै मात्रामा रहेको छ, जुन दृश्य पनि हामी यहाँलाई देखाउँदैछौँ यो टेलिभिजनको यो महाशिवरात्रि विशेष मार्फत चाहिँ। र यहाँहरूले पक्कै पनि हामीलाई घरमै बसेर पनि साथ दिइरहनु भएको छ। र यो जुन भिडभाड देखिरहेको छ पशुपतिनाथ मन्दिरको मूल गेट अगाडि यो प्राङ्गणमा, जहाँ चाहिँ सुरक्षाकर्मीहरूको सङ्ख्याको कुरा गर्ने हो भने आज लगभग 10,000 सबै गरेर स्वयंसेविका, त्यसै गरी विभिन्न संस्थाबाट खटिनुभएका स्वयंसेवकहरू, सुरक्षाकर्मीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ लगभग 10,000 चाहिँ सेक्युरिटीको लागि नै छुट्याइएको भनेर पशुपति क्षेत्र विकास कोषले भनेको छ। र यति हुँदाहुँदै पनि अब दर्शन गर्नको लागि अब लाखौँ मनहरू चाहिँ पशुपतिनाथ मन्दिरमा रहेको छ। अहिलेकै कुरा गर्ने हो भने पनि अब त्यो हिसाबले गर्दाखेरि मन्दिरमै टेकेर दर्शन गर्नेहरूको भिडभाड चाहिँ अहिले पनि हामी बढिरहेकै देख्छौँ। र अब यो जुन दृश्य यहाँको लागि रहेको छ, यो चाहिँ पशुपतिनाथ मन्दिरमा महाशिवरात्रि पर्वको यो उल्लासमय दृश्य हो यो। र यो दृश्य हामी यहाँहरूलाई निरन्तर रूपमा देखाइ नै रहनेछौँ।
यसरी सबैजना खुसियालीका साथ महाशिवरात्रि पर्वको अवसरमा पूजा आराधना गरेर एकदमै रमाइलो गरिरहनु भएको छ र विशेष गरी शिवकै महिमा शिवकै भजन गाउँदै सबैजना चाहिँ नाच्ने गाउने गर्नुहुन्छ। यसै गरी रमाइलो गरेर र यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ यो टेलिभिजनको पर्दा मार्फत। यो दृश्यले पक्कै पनि यहाँलाई घरै बसेर पनि रमाइलो गराइरहेको होला। निरन्तर रूपमा पशुपति मन्दिर परिसरमा के भइरहेको छ जसको बारेमा हामी यहाँहरूलाई जानकारी दिने क्रममा नै रहेका छौँ। पक्कै पनि अब यहाँहरूले रमाइलो मानेर हेरि नै रहनुहुनेछ। मन्दिर परिसरको प्राङ्गणमा यति बेला हामी रहेका छौँ। यहाँहरूलाई यो टेलिभिजनको महाशिवरात्रि विशेष रूपमा चाहिँ यहाँहरूलाई विशेष बनाउनको लागि म शारदा अनि यति बेला क्यामेरामा हुनुहुन्छ अभिष्टजी र यहाँले यो फ्लावरको जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ शिवलिङ्ग बनाएको हो होइन। पशुपतिमा चाहिँ विशेष गरी यो फुलकै डेकोरेसनको लागि 50 देखि 55 लाख खर्च लागेको छ अरे यो फ्लावर डेकोरेसनको लागि। यो चाहिँ यो शिवलिङ्ग भनेर भन्ने गरिन्छ जसलाई चाहिँ एकदम भगवान मानेर पुज्ने गरिन्छ र शिवलिङ्गको अगाडिपट्टि यता हाम्रो बाबाजीहरू हुनुहुन्छ र बाबाजीसँग फोटो खिच्ने त्यसै गरी बाबाजीहरूसँग चाहिँ दान धर्म गर्ने यहाँनिर यति धेरै दर्शनार्थी भक्तजनहरू हुनुहुन्छ र उहाँहरू पनि सबैजना आफ्नो एउटा आस्था राखेर चाहिँ मन्दिरमा दर्शन गर्नको लागि महाशिवरात्रि पर्वको अवसरमा आइरहनु भएको छ। र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। जस्तो फ्लावरकै कुरा गर्ने हो भने यता पनि एकदम मजाले यो विभिन्न खालको चाहिँ डेकोरेसन गरिएको छ फ्लावरको र यो वर्ष फ्लावरको डेकोरेसनको लागि चाहिँ मैले भनिहालेँ पशुपति क्षेत्र विकास कोषको भनाइअनुसार
चाहिँ रहेको छ 50 देखि 55 लाख फुल र बत्तीको लागि त्यति खर्च भएको छ अरे। सो त्यही भएर यो फ्लावर डेकोरेसनको लागि यति बेला फोटो सेसन पनि भइरहेको छ, टिकटक भिडियोहरू सबैले बनाइरहनु भएको छ। सो एकदमै रमाइलो भइरहेको छ यो दृश्य, हामी यहाँलाई निरन्तर रूपमा देखाइरहेका छौँ। सो यहाँहरू पनि यदि घरतिरै हुनुहुन्छ भने दर्शन गर्नको लागि आउन पनि सक्नुहुन्छ। र यो चाहिँ यहाँहरूले यो टेलिभिजन मार्फत देखाइरहनु भएको छ र यो टेलिभिजन मार्फत यहाँहरूले त्यो पुलको दृश्य जुन देखिन्छ त्यहाँ, त्यो पुलमा चाहिँ यति धेरै लामबद्ध लाइनमा बस्नु भएको छ। उहाँहरू यो तल्लो साइडबाट आउनुभएको हो, तिलगङ्गा साइड एरियाबाट, र पुलमा पनि फ्लावर डेकोरेसन यो फुलको सजावट एकदमै मजाले गरिएको छ र लामबद्ध लाइनमा हुनुहुन्छ धेरै दर्शनार्थीहरू र उहाँहरू लामो समयदेखि लाइन बसेर यति बेला दर्शन गर्नको लागि आइरहनु भएको छ र सबैजना चाहिँ भगवानप्रति आस्था राखेर, विशेष गरी शिव भगवानप्रतिको आस्था राखेर उहाँहरू चाहिँ आइरहनु भएको छ। यो एकदमै रमाइलो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ र यही बिचमा चाहिँ अब यहाँनिर विशेष गरी चाहिँ दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि गाह्रो नहोस् भनेर खानपानको व्यवस्था, चियापान, जुस, त्यसै गरी चाहिँ खाद्यान्न अनि त्यसै गरी स्वास्थ्य सेवाको सुरक्षाहरू पनि मिलाइएको छ, जसको लागि हामी यहाँहरूलाई जानकारी दिने नै छौँ। र यहाँहरू यति बेला हुनुहुन्छ यो हो टेलिभिजनको महाशिवरात्रि विशेषमा। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क हो, तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाउँ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क हो? हो, तपाईँ पनि अब ढुक्क हुनुहोस्,
किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेस मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, पशुपतिनाथ मन्दिर परिसरमा फ्लावर डेकोरेसन, यो जुन फुलको सजावट रहेको छ, जहाँ फोटो खिच्नको लागि, टिकटक बनाउनको लागि, भिडियो खिच्नको लागि कति धेरै आतुर हुनुहुन्छ। बालकदेखि वृद्ध ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँहरू पनि एकदमै धेरै नतमस्तक हुनुहुन्छ। अहिले यो डिजिटल प्रविधिको कारणले गर्दाखेरि चाहिँ एकदमै हुन्छ नि, हामी कस्तो रमाइलो दृश्यहरू देख्छौँ जहाँ हिँड्दाखेरि पनि होइन। अब उता टिकटक हस्बेन्डले टिकटक खिचिदिने, वाइफ नाच्ने होइन, पुरै रमाइलो जताततै यो दृश्यहरू चाहिँ एकदमै रमाइलो छ के। यो दृश्य हेर्दाखेरि हामी जहाँ जान्छौँ अहिले डिजिटल प्रविधिले मान्छेलाई एउटा सन्तुष्टिको लागि बाटो पनि बनाइदिएको छ र विकृति चाहिँ नहोस् भन्ने हाम्रो पनि चाहना हो। र हामी यति बेला यो टेलिभिजनको महाशिवरात्रि विशेषमा रहिरहेका छौँ। प्रत्यक्ष रूपमा पशुपतिनाथ मन्दिरमा के भइरहेको छ जसको बारेमा यहाँलाई हामीले जानकारी दिइरहेका छौँ। र जसरी उहाँ टिकटक बनाउनको लागि डान्स गरिरहनु भएको छ, खिचिदिने सायद उहाँको कोही रिलेटिभ्स मतलब बिलभेड वान कोही हुन सक्नुहुन्छ। मान्छेहरूलाई हुन्छ नि रमाइलो गर्नको लागि केही त्यस्तो अहिलेको लागि चाहिँ हिचकिचाहट केही पनि हामी देख्दैनौँ कि, जबकि पहिला मान्छेहरूको अगाडि गएर बोल्दा समेत कति गाह्रो हुन्थ्यो होइन। यो चाहिँ पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वको अवसरमा देखिएको दृश्य हो। हामीले यो सन्दर्भ पारेर यहाँ कुरा पनि जोडिहाल्यौँ। र अब यही बिचमा हामी यति बेला कुराकानी गर्नतर्फ पनि लाग्दैछौँ होइन। हामीसँग कुराकानी गर्नको लागि एकजना दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। नमस्ते दिदी। नमस्ते। हजुर कहाँबाट आउनुभएको? म सतुङ्गलबाट। अनि दर्शन गरिसक्नु भयो? हजुर, दर्शन गरेँ। कति लामो समय लाइन बस्नु पर्यो परेन, के भयो? त्यति खासै हामी त लाइनमा त लागेनौँ, भित्रै जान चाहिँ पाइएन। ए बाहिर मात्र? हजुर हजुर हजुर। अनि व्रत बस्नु भएन? बसेको छु व्रत त। के पाइन्छ भन्ने आश छ भगवान् शिवको व्रत बसेर? होइन त्यस्तो पाइन्छ भनेर त होइन, आफ्नो श्रद्धा हुनाले, श्रद्धा भित्रदेखि आज शिवरात्रिको दिन, त्यही हुनाले। त्यही भएर चाहिँ अनि अब जस्तो हरेक वर्ष बस्नुहुन्छ व्रत? हरेक वर्ष त बस्दैन, कहिले बस्छु कहिले बस्दिनँ। ए ठिकै छ। अर्को दिदी पनि हुनुहुन्छ, म उहाँलाई पनि सोध्छु होइन। व्रत बस्नु भएको छ, हजुर चाहिँ चन्दन लगाइरहनु भएको रहेछ? हामी अब व्रत त शिवरात्रिमा जहिले नै बस्छौँ, तिजमा पनि बस्छौँ, तिजमा पनि आउँछौँ, शिवरात्रिमा पनि आउँछौँ। एउटा आस्था कस्तो छ भने शिवजीले अथवा पार्वती माताले चाहिँ हामीलाई मागे अनुसारको वरदान दिनुहुन्छ भन्ने एउटा आशा छ होइन। वर पाइसक्नु भयो होला त? वर वधु सबै भइसकेर पनि अझै पनि मान्छे आशावादी नै हुन्छ नि होइन। सुख शान्ति, अब वैभव, निरोग, सबै सुस्वास्थ्य सबै दिनुहुन्छ शिवले भन्ने आश छ हामीलाई। अनि यो सँगसँगै छ नि जस्तो हामी त आज समूहबाट पानी खुवाउन पनि आएको हो। हाम्रो सिमखडा महिला बुहारी समूह भन्ने खोलेका छौँ। हामी वर्षी पनि पानी खुवाउन आउँछौँ, त्यहाँनिर पानी राखेको छ हाम्रो। अनि अर्को कुरा नि जस्तो शिवको महिमा गाउनुहुन्छ नि यहाँले होइन, गाउनुहुन्छ नि, गाइदिनुहोस् त, गाइदिनुहोस् त। हे राम शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, नमः शिवाय भज नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, हरि ओम नमो भगवते वासुदेवाय। नमस्कार। यो चाहिँ विशेष गरी शिवलिङ्ग हो होइन, फ्लावरको डेकोरेसन गरिरहेको रहेछ। शिवलिङ्गको छेउमा चाहिँ हाम्रो बाबाजीहरू हुनुहुन्छ अनि जय शम्भु भन्दै उहाँहरू गुजिरहनु भएको छ। धेरै राम्रो डेकोरेसन है फ्लावर्स है।
पशुपतिनाथ मन्दिर परिसरमा हामीले दर्शन गरेर फर्कनेहरू पनि देखिरहेका छौँ, दर्शन गर्नको लागि लामबद्ध भइरहेकाहरू पनि देखिरहेका छौँ। यहाँहरूले यो टेलिभिजन हेरिरहनु भएको छ। यति बेला चाहिँ विशेष गरी चाहिँ महाशिवरात्रि पर्वमा आफ्नो सन्तान सुख प्राप्ति, त्यसै गरी चाहिँ अब हुन्छ नि विशेष गरी चाहिँ आफ्नो कसरी हुन्छ, राम्रो होस् भलो होस् होइन, मान्छे सधैँ आशावादी हुन्छ भन्ने गरिन्छ। र एकजना जोडी हुनुहुन्छ मेरो अगाडि, म उहाँहरूसँग कुरा गर्दैछु। नमस्ते दुवैजनालाई। हजुरहरू कहाँबाट आउनुभयो? हामी यहाँ नयाँ बानेश्वरबाट। अनि दर्शन गरिसक्नु भयो? हजुर दर्शन गरिसक्यो। लाइन लागेर कि नलागी? अनि लाइन लागेर कति समय बस्नु पर्यो लाइनमा? त्यही 2 घण्टा जति लाग्यो। 2 घण्टा चाहिँ बस्नुभयो? हजुर। अनि के प्राप्त हुन्छ भनेर यहाँ चाहिँ अनि दर्शन गर्न आउनुभयो 2 घण्टा लाइन बसेर? अब हामी यो हिन्दू जुन धर्ममा जुन अब छ नि हाम्रो आराध्य देव भनेर हाम्रो पशुपतिनाथ, उहाँलैको दर्शन गर्दाखेरि हामीलाई चाहिँ एकदमै सबै कुराबाट आनन्द प्राप्त हुन्छ। त्यस पछाडि धन लाभ, सन्तानहरूलाई सबैको भलो चिताउने त्यो अनुसारले गरेर त्यसै कारणले गर्दाखेरि हामी यहाँ दर्शन गर्न आउनुको। अनि अब जस्तो यहाँहरू त जोडी हुनुहुन्छ, हस्बेन्ड वाइफ होइन, यहाँ चाहिँ के माग्नुभयो आज भगवान् शिवलाई? केही मागेन, सँगै हुनु हो यस्तै घरको सुख शान्ति, यस्तै बच्चाहरूलाई राम्रो होस्, यस्तै हो। हरेक वर्ष व्रत बस्नुहुन्छ? बस्छु, यो शिवरात्रिको व्रत त बस्छु। जस्तो शिवको बारेमा हजुरहरूले केही भन्नुपर्दाखेरि के भन्नुहुन्छ? के भन्नुपर्छ, कोही शिव हाम्रो आराध्य देव हो होइन। अनि हाम्रा पुर्खादेखि नै सबैले हामीले मान्दै आइरहेको र हामीलाई त्यही संस्कार पाएको हुनाले गर्दाखेरि हामी पनि त्यही अनुसारले मान्दै आइरहेका छौँ र त्यो उहाँप्रति हाम्रो जहिले पनि हामीले आस्था गरेर बसिरहेको हुन्छ। त्यो अनुसारले यो लाइन बस्नुभयो तपाईँहरू होइन, कस्तो पाउनुभयो गएको वर्षहरूभन्दा? यसपालि राम्रो या के थियो? यो वर्ष पनि ठिक छ होइन। हामी चाहिँ यो गुहेश्वरी मन्दिरको लाइनबाट आयौँ होइन, त्यहाँबाट अलिक सजिलो छ होइन। अरू लाइनहरू चाहिँ जस्तो कि यता चाबेलतिरको लाइन जुन छ अलिक टाढासम्म पुगेको अवस्था छ, तर यो चाहिँ हामीले 2 घण्टामै भ्यायो, दर्शन गर्न भ्यायो भनेर हामी भन्न सक्छौँ। यति बेला अर्को जोडी पनि हामीसँग हुनुहुन्छ, पशुपतिनाथ मन्दिर दर्शन गरेर फर्किनु भएको जोडी, सायद उहाँहरूको भर्खरै विवाह भएको हो कि जस्तो पनि देखिन्छ होइन। उहाँहरूलाई सोधौँ। यहाँ दुवैजनालाई नमस्ते। नमस्ते। अनि हजुरहरू कहाँबाट आउनुभएको, दर्शन गर्नुभयो कि भएन? दर्शन गरेँ, हामी बल्कुदेखि आएको। हजुरलाई हाम्रो भर्खरको जोडी होइन, 10 वर्ष भइसक्यो बिहे गरेको। बाफ्रे, यङ क्या, कसो यङ देखिरहेको? 10 वर्ष बित्दा पनि हजुरलाई यङै लागिरहेछ। कति वर्षमा बिहा गर्नुभयो? म 31 वर्ष पुगेँ, 20 वर्षमा बिहा भएको। शिव पार्वती दुवैजना। थ्याङ्क यू। दर्शन गर्नुभयो नि? दर्शन। तपाईँ त यो के स्वयंसेवकको हुनुहुन्छ? बोलबम कवडिया सङ्घको हामी स्वयंसेवक परे। अनि आज चाहिँ कोरोना कालपछि दर्शन गर्न पाएँ भोलेनाथको, धेरै खुसी लाग्यो। आफ्नै पार्वतीलाई लिएर होइन? आफ्नै पार्वतीलाई लिएर सँगै दर्शन पनि उहाँलाई पनि गराएँ, आफू पनि दर्शन गरेँ। योभन्दा खुसीको कुरो केही लागेन हामीलाई। अब जस्तो गएको वर्षहरूभन्दा यो वर्ष कस्तो पाउनुभयो दर्शन गर्दाखेरि पशुपतिनाथ मन्दिरमा? भिड त उति नै छ पूर्वभन्दा। जसरी पछाडि 2 वर्ष पहिला जुन हाम्रो कोरोना कालभन्दा पहिला जुन भिड थियो त्योभन्दा बढी यो वर्ष पनि भिड छ। तर कोरोनाले गर्दाखेरि अलिकति मास्क लगाउने, सेनिटाइजरको व्यवस्था, मास्कको व्यवस्था चाहिँ छ, सेनिटाइजर त छैन, तर पनि यति भिडमा चाहिँ कन्ट्रोल त गर्न मिल्दैन। लाइनको व्यवस्था चाहिँ राम्रै छ पशुपति क्षेत्रभित्र। हामीले दर्शन राम्रोसँग गरेँ। अनि के माग्नुभयो यहाँले? हाम्रो जोडी चाहिँ 2 जनाको सलामत होस्। अब उहाँले चाहिँ के मागे मलाई त थाहा भएन। म त पार्वतीले जहिले पनि उहाँले नै रोज्न खोजेको हो। धेरै धेरै धन्यवाद यहाँहरूलाई, त्यसो भए धेरै धेरै धन्यवाद। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफै भित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क हो? हो, तपाईँ पनि अब ढुक्क हुनुहोस्,
किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाउँ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेस मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। नमस्ते आमाहरू दुवैजनालाई। अनि के दर्शन गरेर घाम तापिरहनु भयो? दर्शन गरेर घाम ताप्न आएको। कहाँबाट आउनु भएको? हामी यता मूलपानीबाट। हरेक वर्ष आउनुहुन्छ? भ्याएसम्म आउने गरेको छ सधैँभरि। शिवको व्रत किन बसिन्छ? अब शिवको व्रत धेरै राम्रो कल्याण हो सबैको निम्ति भन्नाले देवादेव महादेवको धेरै भक्ति शक्ति धेरै माग्नु। अनि के माग्नु भयो आज? माग्न त अब यही हो, सबै देशलाई रक्षा होस्, सबै राम्रो होस् हैन त। सबैको लागि घर परिवार भगवान सबैको आस्था। यहाँले चाहिँ के माग्नु भयो? हजुर सबै जान परिवार सबै देश भक्ति सबैको रक्षा होस्, कल्याण होस्, राम्रो होस्, सबैजनाले रुनु नपरोस्। हजुर त्यही हो। शिवको यहाँले यो पनि लगाउनु भएको छ होइन? अब शिवको महिमा गाउन आउँछ नि यहाँलाई? गाइदिनुहोस् न यो एउटा दुईटा हामी सबैलाई सुनाउँ। कति सुहाको नाकको माला भएको छाला, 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 कति सुहाको। जय भोलेनाथ शिव शिव ज्योति रूप जय भोलेनाथ, जय भोलेनाथ शिव शिव ज्योति रूप जय शिवनाथ। धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वको अवसरमा विभिन्न सेवा सुविधाहरू रहेको छ विभिन्न सङ्घ संस्थाहरूको मार्फतबाट। र अब अहिले हामीले यहाँ हेऱ्यौँ भने भक्तजनहरूद्वारा जुत्ता चप्पल लिने ठाउँ भनेर राखिएको छ, जहाँ चाहिँ सुरक्षित रूपमा आफ्नो जुत्ता चप्पल राख्न सकिन्छ। र उहाँहरूले चाहिँ आफ्नो जुन चाहिँ टोकन लिनुभएको छ त्यो टोकन अनुसार चाहिँ जुत्ता राखेर जानुभएको छ, र उहाँहरूले चाहिँ यो जुत्ता चाहिँ लिने अनि दिने क्रमलाई निरन्तरता दिइरहनु भएको छ। यति धेरै जुत्ताहरूको लागि चाहिँ यो जुन चाहिँ सेवा भइरहेको छ एकदमै राम्रो हो। किन भन्दाखेरि कुनै पनि कुराबाट चाहिँ हुन्छ नि ओहो मन्दिर आएको हरायो बिलायो भनेर भन्नु नपरोस् भनेर यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ बनाइएको छ। धेरैवटा ठाउँमा रहेको छ, हामी चाहिँ यहाँनिर आइपुगेका छौँ होइन। अहिलेसम्म नि तपाईँहरूले कति जुत्ता राख्नुभयो? खोइ थाहा छैन, धेरै भइसक्यो। कतिको जुत्ता सम्हाल्न गाह्रो हुन्छ कि सजिलो छ के छ? अब मान्छेले टोकन हराउने बेला चाहिँ गाह्रो हुन्छ, नत्र भए चाहिँ त्यति गाह्रो। अरू चाहिँ ठिक छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पशुपतिनाथ मन्दिरको दर्शन गर्नको लागि लागेको यो ठुलो भिड रहेको छ र यो भिडमा यसरी चाहिँ बाहिर पनि भिजिट गर्नेहरू धेरै हुनुहुन्छ र हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ पशुपति मन्दिर परिसरमा। र यत्रो लामो लाइन अनि त्यसै गरी चाहिँ अब ओहोरदोहोर यति धेरै भइरहेको छ भिडभाड होइन। त्यसैले सुरक्षाको लागि चाहिँ आफ्नो स्वास्थ्य सुरक्षाको लागि भने चाहिँ आफैले चाहिँ एकदमै सावधानी अपनाउनु होला। एकदमै गाह्रो पनि भइरहेको छ। यति बेला एकजना दिदी हुनुहुन्छ, हजुरले दर्शन गर्नुभयो कि भएन? छैन। ए अब लाइन बसेर आउनुभयो? कहाँबाट कति समय बस्नुभयो? 2 घन्टा भयो। 2 घन्टा भयो। अब जान लाग्नु भएको? ए ल ल ठिक छ। जहिले बोला उहाँलाई राम्रो थियो, अहिले वृद्धलाई पनि जान दिएन, उहाँलाई छिर्नै दिएन। वृद्धहरूलाई छ नि त दिएन, उहाँ भर्खर दिएन। नौ ठाउँमा बस्यो, काहीँ पनि दिएन ढोकामा। त्यहाँ गएर भन्नुहोस् न यहाँलाई। गएर भनेर आएको दिएन, हुँदैन मिल्दैन भन्यो।
ठिकै छ। कति वर्ष हुनुभयो त? 65 दिनुपर्ने तर ए ल ठिकै छ। यहाँहरू अब दर्शन गर्नको लागि लाइनै बसेर जानु? लाइन बसेर जानु। धेरै धेरै धन्यवाद। उहाँहरूलाई चाहिँ अब विशेष गरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ विशेष सुविधा छ भनिएको छ यो दर्शन गर्नको लागि र एकजना साथमा उहाँलाई सम्हाल्नको लागि जो चाहिँ केयरटेकर हुनुहुन्छ उहाँहरूको लागि पनि छ भनिएको छ, तर उहाँले चाहिँ पाउनु भएको रहेछ। अब हुलमुलमा सायद छुट्टिनु भएको रहेछ कि के हो जस्तो लाग्यो मलाई। र यस्तै पीडाहरू कति धेरै छन्। पशुपतिनाथ मन्दिर परिसरमा रमाइलो मात्रै छैन, उत्सव मात्रै रहेको छैन होइन। र अब विशेष गरी चाहिँ यो इन्डियाबाट आउनुभएको जति पनि दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै आफूलाई चाहिँ बोल्न पनि चाहिरहनु भएको छ। क्या बोल्न चाहिन्छ? देखिए, इस पशुपतिनाथ में हम यहाँ पे आके बहुत खुश हैं, बहुत इतना खुश हैं जिसका कोई सीमा नहीं है। इस पशुपतिनाथ में आकर के हम यहाँ पे इतना खुश हैं। हम इंडियन साधु हैं और यहाँ पे इतना खुश हैं जिसका कोई सीमा नहीं है। लेकिन यहाँ के सरकार ने जो हमको लकड़ी देने का वादा करता है, वो सरकार ने मेरे को लकड़ी अभी तक नहीं दी। पशुपतिनाथ मन्दिर परिसरको यो दृश्य यहाँ चाहिँ विभिन्न खालको चाहिँ हामी यो समुदायहरू पनि देखिरहेका छौँ होइन। भगवान् शिवको आराधना गर्दै हिँडिरहनु भएको छ उहाँहरू पनि। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क हो तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ, स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क हो तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ, स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ
रिफ्रेशिङ फ्रेस मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। दर्शकवृन्द बाफ्रे यहाँले यो पशुपति मन्दिर परिसरको भिडदेखि नै हाल्नुभयो। कति गाह्रो थियो सुरक्षाकर्मीहरूलाई सम्हाल्नको लागि पनि, ठेलाठेल घचेडा घचेड होइन, यो भिडभाडमा यस्तै नै हुने गर्दछ। महाशिवरात्रि पर्वको विशेष अवसरमा हामी यति बेला पशुपतिनाथ मन्दिर परिसरमा रहिरहेका छौँ। यो टेलिभिजन मार्फत यहाँहरूलाई प्रत्यक्ष रूपमा पशुपति मन्दिर परिसरमा के भइरहेको छ भनेर ठाउँ ठाउँमा स्थलगत पोइन्टमा पुगेर चाहिँ हामीले यहाँहरूलाई रिपोर्टिङ गरिरहेका छौँ होइन। अब यति बेलाको कुरा गर्ने हो भने चाहिँ हामी त्यो भिड छिचोल्दै यति बेला यो विश्वरूपा एरिया जाने ठाउँमा चाहिँ आइपुगेका छौँ। आर्यघाटको वरिपरि हामी रहिरहेका छौँ, जहाँ चाहिँ नागा बाबाहरूको, साधु सन्तहरूको एकदमै भिडभाड पनि रहेको छ र दर्शनार्थीहरूको पनि उत्तिकै भिडभाड रहेको छ। त्यसै गरी विदेशी पर्यटकहरूको पनि यहाँ चाहिँ भिडभाड रहिरहेको छ। र उहाँ जस्तो अब हामीले अघिदेखि इन्डिया इन्डिया भनिरहेको थियौँ, उहाँ चाहिँ अरू कन्ट्रीबाट पनि हुनुहुन्छ। About Nepal? Thank you so much. Thank you so much. Italy. Okay. Amazing day. A lot of color, a lot of people, a lot of shadow. I love Nepal and I love Shivaratri. Do you know Shivaratri? It's my first time in Shivaratri. Yeah. Do you know about Bhagavan Shiva? Lord Yeah, I know. It is the Shiva day. Okay. No? Say something about... I don't know. No, I know only this. How is feeling in this? About? How is feeling? Well. It's a very comfortable situation. You feel comfortable? Yeah, of course. Not too much people. So many. No, of course. It's a good situation. Yeah. Thank you. Thank you so much. नमस्ते, थ्याङ्क यू सो मच। दर्शकवृन्द, उहाँ चाहिँ इटलीबाट हुनुहुँदो रहेछ अनि उहाँलाई चाहिँ यति भिडभाडमा पनि एकदमै कम्फर्टेबल लाग्यो रे होइन। यो कुरा चाहिँ हामीले विशेष गरी विदेशबाट आउने पर्यटकहरूको लागि पनि र उहाँहरूको तर्फबाट चाहिँ के भन्नुहुन्छ, उहाँहरूको चाहिँ अनुभव के छ भनेर सोध्ने क्रममा चाहिँ यो भइरहेको थियो। सो अब यति बेला चाहिँ हामी रहिरहेका छौँ यो टेलिभिजनको चाहिँ विशेष शिवरात्रिको अवसरमा र यति बेला चाहिँ हाम्रो यता साधु सन्त हुनुहुन्छ। हामी उहाँसँग पनि अलिकति केही कुराकानी गर्न चाहन्छौँ, उहाँले के भन्न चाहनुहुन्छ। हम बाबा एरिया हस्तनापुर यूपी उत्तर प्रदेश अघोरी बाबा यहाँ पर भोलेनाथ माता पार्वती का 108 जन्म हुआ था। यहाँ पर जो है
अघोरी बाबा, शिव बाबा, जितना भी बाबा है, जितना पंथ का बाबा है, वो सब बाबा आके महाशिवरात्रि पूजन करता है। यहाँ पर भोलेनाथ को हमेशा खुश करता है, हर साल खुश करता है। हर साल खुश करता है। हो, क्योंकि साधु भगवान का रूप होता है, साधु भगवान का गण होता है, और साधु का भक्ति का आशीर्वाद एक भगत लेता है। घुमिरहेको छ हेलिकप्टर पशुपतिनाथ मन्दिर परिसरमा घुमिरहेको हेलिकप्टर हो यो। विशेष गरी महाशिवरात्रि पर्वको अवसरमा यो पुष्पवृष्टि गर्ने परम्परा रहिआएको छ, जुन चाहिँ एकदमै स्पेसल पनि हुने गर्दछ र जसको लागि चाहिँ हामीले यहाँ देखाइरहेका छौँ। हामी विशेष गरी महाशिवरात्रि पर्वको विशेषता भनेको चाहिँ भगवान शिवलाई मन पर्ने प्रसाद भाङ अनि त्यसै गरी शिवधुनी लगाउने गरिन्छ। र आजको दिनको कुरा गर्ने हो भने त बाटो बाटोमा बाटो छेकेर अनि त्यसै गरी चाहिँ पैसा उठाउने चलन पनि रहेको छ। बच्चा विशेष गरी चाहिँ बालबालिकाहरूले त्यो गर्नुहुन्छ होइन। र यही बिचमा चाहिँ हामी यो आर्यघाटको एरियापट्टि आइरहेका छौँ। यहाँ चाहिँ शिव भजन पनि भइरहेको छ अनि बाबाजीले यहाँनिर घोटा पकाइरहनु भएको छ होइन। र अब हामी उहाँसँग कुरा गर्दैछौँ। हजुरको शुभ नाम? मेरो भैरवनाथ। तपाईँ त नेपाली हो? नेपाली हो। अनि यो के गरिरहनु भएको यहाँले? यो अब धुना तापेर शिवजीको आराधना पूजा गरेर शिवरात्रि मनाउँदै हो। यो शिवरात्रिमा नि जस्तो खरानी धस्ने अनि जटा पाल्ने होइन, कपाल पाल्ने जटाधारी शिवजी भन्ने गरिन्छ नि त होइन। अनि यो चाहिँ किन गरिन्छ? यो शिवजीले स्वयं आफै भस्म दलेर बस्नुहुन्छ होइन। अनि हामीले पनि त्यसरी दलेर उहाँको आराधना गर्दा उहाँ अझ खुसी भएर प्रसन्न भएर चाँडै हामीलाई अब आफ्नो इच्छा पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो त्यही हो त होइन। त्यही भएर हामी उहाँकै जस्तो भस्म खरानी दलेर धुना तापेर उहाँको आराधना गर्छौँ। अनि यो घोटा जुन छ नि, यो घोटा चाहिँ के हुन्छ यहाँनिर बनाउने बेलामा? यसमा अब दुध हो, दुधमा बुटी मिलाइदिने हो, बाँकी अरू हजुर। अनि बुटी त लाग्छ नि फेरि होइन? अब यो लाग्न त लाग्छ, तर कम मात्रामा बनाउँदा थोरै, धेरै मात्रामा बनाउँदा धेरै लाग्ने हुन्छ। आफूलाई कति मात्रामा चाहिन्छ त्यो हेरेर बनाउनु हुने। शिवलाई मनपर्ने प्रसाद भयो? शिवलाई मनपर्ने नपर्ने भन्दा नि अब चढ्नलाई शिवलाई चढाएको छ, मनपर्ने भनेर कहीँ भनेको छैन, लेखेको छैन। त्यो पनि शिवजीको प्रिय भनेर अब अहिले यो हामीलाई प्रिय भएको छ, शिवजीको नाममा हामीलाई प्रिय। अनि सनी अब यो पशुपति एरियामा त हो यस्तो अब बुटीहरू खाने धेरै गर्नुहुन्छ, युवाहरू आउनुहुन्छ होइन, अनि त्यसले धेरै विकृति फैलायो भन्ने गरिन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? अब यो रोजगार नहुने युवाहरूमा अलिकति खाएर बस्ने काम हुन्छ, उनीहरूलाई अब त्यो एकै ठाउँमा देखिने खाएर देखिने हुन्छ। अब यसलाई पहिला सरकारबाटै कमजोरी भएर आउँछ। पहिला बेरोजगारहरूलाई रोजगार दिन सक्यो भने त उनीहरू यस्तो ठाउँमा आएर भड्केर यो खानुपर्ने अवस्था आउँदैन नि त होइन। अब प्रायः यस्तोमा फेरि बेरोजगार नै परेको हुन्छ नि, अनि त्यो बुटीको दोष जायज छ जस्तो लाग्दैन, किनकि धेरै बुटी खानेहरू काम गरिरहेछन्, आफ्नो गृहस्थी चलाइरहेछन्। नत्र उनीहरूको पनि सबै भनौँ न भत्ताभङ्ग हुनुपर्ने, तर त्यस्तो छैन भन्दाखेरि त्यही हो, जसमा रोजगार छैन उनीहरू नै आएर पछि यस्तोमा अब लगाइरहनु भएको छ। शिवधुना आयो। अब हामी यहाँ भजन सुन्छौँ है त एकैछिन। यो भजन चाहिँ अब हामी जस्तो बाबाजीले भनिहाल्नु भयो होइन, जस्तो घोटा शिवजीलाई मनपर्ने प्रसाद बनाइरहेको भनेर यसरी बनाइन्छ, दुध र बुटी राखेर होइन। र अब चाहिँ हामी यता भजन मण्डलीतर्फ लाग्दैछौँ। यहाँ चाहिँ भजन भइरहेको छ।
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ। सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौं। के कुरामा ढुक्क हो तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाउँ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिर एरिया हामीले यहाँ घुमि नै रहेका छौँ। हरेक पोइन्टमा गएर चाहिँ रिपोर्टिङ पनि गरिरहेका छौँ। र अहिले चाहिँ यो ठ्याक्कै पशुपति आर्यघाटको क्षेत्रमा हामी रहेका छौँ। पारिपट्टि विश्वरूप जाने चाहिँ एरिया जहाँ चाहिँ भिडभाड त्यत्तिकै रहिरहेको छ, र यतापट्टि यो जुन राम मन्दिर रहेको छ, राम मन्दिरमा चाहिँ बाबाजीहरू साधु जो चाहिँ आउनुभएको छ इन्डियाबाट, उहाँहरू त्यहाँ बसिरहनु भएको छ, र कतिपय चाहिँ यति बेला भिक्षाटन अर्थात् भिक्षा माग्नको लागि यो एरिया पशुपति एरियाभरि पनि घुमिरहनु भएको छ। र अहिले भर्खरै हामीले यहाँलाई यो विशेष गरी चाहिँ महाशिवरात्रि पर्वको अवसरमा जुन घोटा खाने बनाउने चलन छ त्यसको बारेमा पनि अलिकति हामीले बाबाजीबाट जानकारी लियौँ होइन। र यस्तै जानकारी हामी अब यहाँको स्थिति के छ भनेर यहाँहरूलाई चाहिँ सदृश्य हामी यति बेला चाहिँ प्रस्तुत गर्ने क्रममा रहि नै रहेका छौँ। यहाँहरूले यो टेलिभिजन चाहिँ हेर्दै गर्नुहोला। सो अहिलेको लागि भने अब हामी फेरि यता पारिपट्टितिर लाग्छौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, खोज खबर शिविर 2 नम्बर गेट नजिकै रहेको बेहोरा जानकारी गराउँदछौँ। कसैलाई केही समस्या परेमा वा तपाईँहरूको आफन्त तपाईँहरूबाट छुटेमा, त बालबालिका, वृद्धा कोही छुटेमा, अथवा तपाईँको सामान हराएमा वा तपाईँले कसैको सरसामान फेला पारेमा प्रहरी खोज खबर शिविरमा सम्पर्क गर्नु हार्दिक अनुरोध गर्दछौँ। प्रहरी खोज खबर शिविर 2 नम्बर गेट सँगै रहेको बेहोरा जानकारी गराउँदछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, विश्व हिन्दू युवा सङ्घ, पशुपति विकास कोष र महानगरीय प्रेरित गौशालाद्वारा सञ्चालित खोज खबर कक्षमा कुनै पनि तपाईँहरूको समस्या परेमा सम्पर्क गर्न हार्दिक अनुरोध गर्दछौँ। महाशिवरात्रि पर्व 2078 को अवसरमा पशुपति मन्दिर परिसरको विभिन्न क्षेत्र भरिभराउ यति बेला रहिरहेको छ। यति बेला चाहिँ हामी यो पशुपति आर्यघाटको पारिपट्टि राम मन्दिरको क्षेत्रभित्र रहेका छौँ, जहाँ चाहिँ साधु सन्त बाबाजीहरू पुरै धुनी लगाएर बसिरहनु भएको छ रेस्ट गरेर। उहाँहरू चाहिँ इन्डियादेखिबाट आउनुहुन्छ हरेक वर्ष, र पशुपति क्षेत्र विकास कोषका अनुसार यो वर्ष गएको वर्षहरूभन्दा बढी चाहिँ आउनुभएको छ बाबाजीहरू भनेर चाहिँ भनिएको छ। झन्डै 3035 को हाराहारीमा हुनुहुन्छ भनेर पशुपति क्षेत्र विकास कोषका प्रवक्ताले दिएको जानकारी हो यो। र यही नै एउटा रमाइलो, एउटा छुट्टै खालको विशेषता भनेको महाशिवरात्रि पर्वको यही नै हामी देख्न सक्छौँ, जहाँ चाहिँ शिवधुनी बालिरहेको हुन्छ, मुढाहरू बालेर। त्यसै गरी चाहिँ अब बाबाजीहरू उहाँ इन्डियादेखि आएर अर्थात् नेपालमै रहनुभएकाहरू पनि यो खरानी धसेर पुरै हुन्छ नि बाबाको स्वरूपमा, बाबाको भेषमा आउनुहुन्छ। यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। अब कोही पाठ गरिरहनु भएको छ, कोही रेस्ट गरिरहनु भएको छ, कोही खाइरहनु भएको छ, कोही चाहिँ अब टोलाइरहनु भएको छ। अब यस्तै हुन्छ क्या यो एरियामा। अनि यही दृश्य हेर्नको लागि मानिसहरू लालैत भएर चाहिँ आउनुहुन्छ सबैतिरबाट, र यो दृश्य चाहिँ हामीले यहाँलाई देखाइरहेका छौँ।
दर्शकवृन्द यहाँले देखिरहनु भएको छ हाम्रो बाबाजीहरूको चाहिँ अब कतिपय बेला त उहाँहरूले हरकतै देखाउनुहुन्छ भन्ने पनि गरिन्छ। त्यही हेर्नको लागि चाहिँ यति धेरै भिडहरू लाग्ने गर्दछ यो पशुपति मन्दिर परिसरमा। लाखौँको सङ्ख्यामा चाहिँ हरेक वर्षको महाशिवरात्रि पर्वमा बाबाजीहरूको यो गतिविधिहरू हेर्नकै लागि पनि आउने गर्नुहुन्छ र बाबाजीहरूलाई चाहिँ औपचारिक रूपमा यता पशुपतिनाथ मन्दिर परिसरको तर्फबाट सरकारकै तर्फबाट बोलाइरहेको हुन्छ होइन। उहाँहरूको हरकतलाई हेर्नुहोस्, उहाँले मान्छेहरू देख्ने बित्तिकै उहाँहरूले के गर्नुहुन्छ देखाइरहनु भएको छ। सो हामी यति बेला चाहिँ यो टेलिभिजन मार्फत यहाँहरूलाई यो दृश्य चाहिँ देखाइरहेका छौँ र हामी यति बेला यहाँहरू घरमै रहे पनि जहाँ रहे पनि होइन उहाँहरूको चाहिँ विशेष गरी चाहिँ कतिपयको आउन नसक्ने स्थिति हुन्छ, कतिपयलाई भिडभाडमा यो स्वास्थ्यको कारणले गर्दाखेरि पनि आउन नसक्ने स्थिति हुन्छ। त्यही भएर प्रत्यक्ष रूपमा यहाँले घरमै बसेर आनन्दले हेरिरहनु भएको छ। सो हेरि नै रहनुहोला, हामी यहाँलाई सम्पूर्ण जानकारी दिने क्रममा नै रहेका छौँ पशुपति मन्दिर परिसरबाट महाशिवरात्रि पर्वको अवसरमा। हमारे पास से भक्तों के लिए व्यवस्था होती है, टेंट देती है सरकार, हम खर्चा करते हैं यहाँ हमारा दर्शन के बाद रहने के लिए एक तो टेंट ले लेते हैं भक्तों के लिए, माता रानी हमने तो हाँ कोई पहले पशु दर्शकवृन्द बाबाजीहरूले के गरिरहनु भएको छ यो दृश्यहरू हामीले यहाँलाई देखाइरहेका छौँ। र जसरी अब जुन चाहिँ बाबाजीहरूको स्वरूप हुन्छ यहाँ चाहिँ लगाइरहनु भएको छ, उहाँले चन्दन लगाइरहनु भएको छ। त्यसै गरी चाहिँ अब कतिले आफ्नो वेशभूषा परिवर्तन गरेर भिक्षाटनमा जानुहुने रहेछ होइन। धेरै कुराहरू छ महाशिवरात्रि पर्वको विशेष अवसरमा चाहिँ हामीले यहाँलाई यो टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा देखाइरहेका छौँ पशुपति क्षेत्रभित्र भइरहेका गतिविधिहरूको बारेमा। र यही बिचमा हामी यति बेला चाहिँ हाम्रो विशेष गरी चाहिँ विशेषता नागा बाबाहरू यता पशुपतिनाथ मन्दिरमा हरेक वर्ष आउने गर्नुहुन्छ र उहाँहरूको चाहिँ गतिविधिहरूकै लागि पनि यति बेला चाहिँ भिडभाड एकदमै धेरै बढ्ने गर्दछ। हेर्नको लागि विशेष गरी युवा पुस्ताहरूको क्रेज हामी बढी देख्छौँ र यही बिचमा चाहिँ हामीले यहाँहरूलाई देखाइरहेका छौँ शिवधुनी बाल्दै उहाँहरू चाहिँ अब यो महाशिवरात्रि उत्सवको लागि चाहिँ सहभागी हुन आउनुभएको र यही बिचमा चाहिँ हामी यहाँहरूको माझ रहिरहेका छौँ। र अब जसरी उहाँले चाहिँ यो के अरे जुन चाहिँ भाङ तानेको भन्ने गरिन्छ होइन, उहाँले तानिरहनु भएको छ। सायद अब यो चाहिँ खास लागु पदार्थ त राम्रो होइन, तर यो शिवरात्रिमा हाम्रो कल्चर नै कस्तो छ भन्दाखेरि गाँजा भाङ धतुरो खानुपर्छ भन्ने पनि रहेको छ होइन। सो अब उहाँहरूको चाहिँ त्यो एउटा विशेषता पनि हो, त्यही भएर पनि उहाँहरू आइरहनु भएको छ। सो यति बेला चाहिँ हामी यहाँहरूलाई पशुपतिनाथ मन्दिर परिसरमा के भइरहेको छ जसको बारेमा देखाइ नै रहेका छौँ र उहाँहरूले यसरी अब सल्काएर अब त्यो भाङ खाइरहनु भएको छ होइन।
यसलाई चाहिँ अलिकति क्लोज उसमा खिचौँ होइन, किन भन्दाखेरि हामीले रिपोर्टिङहरू गरिरहेका हुन्छौँ होइन। यो ताण्डव बाबाजीहरूको ताण्डव पनि भन्ने गरिन्छ, ताण्डव मात्रै नभइकन अब यो उहाँहरूको परापूर्व कालदेखि चल्दै आएको विशेषता पनि भएको कारणले गर्दाखेरि उहाँले यो कल्चर धानेको जस्तो पनि लाग्छ होइन। तर पनि अब अलि धेरै चाहिँ विकृति हुनु हुँदैन भन्ने कुरा हो र यहाँहरूलाई हामीले यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो हो टेलिभिजनको महाशिवरात्रि विशेष पर्वको अवसरमा पशुपतिनाथ मन्दिर परिसरबाट निरन्तर रूपमा यो क्रम चाहिँ जारी रहनेछ। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु, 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 म त ढुक्क छु। हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क हो तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। भगवान पशुपतिनाथको दर्शन गर्नको लागि यति धेरै भिडभाड लागिरहेको छ र त्यसको अलावा महाशिवरात्रि पर्वको अवसरमा यता भारतबाट आउने नागा बाबाहरूको चर्तीकला हेर्नको लागि पनि यति धेरै भिड र यति धेरै क्राउड जुन चाहिँ हामीले यहाँलाई देखाइरह्यौँ होइन, त्यो चाहिँ देखिएको नै छ। जस्तो यो विश्वरूपा जाने एरिया हो यो, र यहाँ चाहिँ यति धेरै भिडभाड, विशेष गरी युवा पुस्ताहरूको भिडभाड चाहिँ हामी बढी देखिरहेछौँ होइन। र यो लाइनमा पनि बसिरहनु भएको छ। तपाईँहरू कहाँबाट आउनुभएको? म त इन्डियाबाट, रौतहटबाट। ए अनि किन यता पारिपट्टि बस्नु भएको? यस्तै घुम्न आएको, भिड भएको। बाबाजीहरूको चाहिँ नाच हेर्न आउनु भयो हो? खाना जान लागेछ। के खाना जानला? होइन, हामीले के गाना उयो अलिअलि प्रसाद खानला। अनि शिवरात्रि सधैँ मनाउनुहुन्छ तपाईँहरू? हरेक वर्ष मनाउँछु सधैँ। के गरी मनाउनुहुन्छ? त्यही त भोला बाबाको प्रसाद व्रत बस्नु पर्दैन? म त बुढी बस्छ, म त बस्दैन। ए त्यही भएर पो। अनि रमाइलो लाग्छ यो शिवरात्रि आइसकेपछि तपाईँहरूलाई? रमाइलो लाग्छ, यो त रमाइलो लाग्छ। भगवान शिवको आराधना गर्नको लागि महाशिवरात्रि पर्वको अवसरमा जुन दृश्य हामीले यति बेला देखाइरहेका छौँ यहाँलाई यो हो टेलिभिजन मार्फत, यो चाहिँ विशेष गरी हामी यो पशुपतिनाथ मन्दिर परिसरको पूर्व पश्चिम उत्तर सबै दिशाबाट चाहिँ कस्तो खालको दृश्य देखिएको छ अनि गतिविधि के भइरहेको छ भन्ने विषयमा यहाँलाई जानकारी गराइ नै रहेका छौँ प्रत्यक्ष रूपमा। र अहिले भने यहाँले देखिरहनु भएको छ यो ठ्याक्कै विश्वरूप को एरियापट्टि हो, यो चाहिँ आर्यघाटको माखलापट्टिको साइडमा जुन चाहिँ यहाँले पशुपति मन्दिर परिसरभित्र दर्शन गरेर
भगवानको भजन महिमा गाउँदै नाचेको गाएको यहाँले देखिरहनु भएको छ र पुरा पशुपति मन्दिर सहित त्यो एरिया नै देखिरहनु भएको छ यो एरियामा र यही हो मान्छेको जिन्दगीको रङहरू जहाँ चाहिँ हामीले एउटै ठाउँमा कतै हाँसो छ कतै खुसी छ कतै रोदन छ कतै सब उठाएर लगिरहेको छ कतै चाहिँ उता सब जलिरहेको छ अनि कतै चाहिँ भगवानको आराधना भइरहेको छ एउटै ठाउँमा कतै चाहिँ मान्छेहरू एकदमै रसरङ्गमा रमाइरहेका छन् कतै चाहिँ हुटिङ लगाइरहेका छन् जिन्दगीको अन्तिम सत्य यही पशुपतिनाथ मन्दिरमा छ त्यही भएर मानिसहरू आफ्नो मन भुल्नको लागि पनि यही पशुपतिनाथ मन्दिर परिसरमा आएर बस्ने गर्नुहुन्छ आफ्नो फुर्सदको समयमा बिहान बेलुका साँझ दिउँसो कति बेला समय मिल्छ त्यति बेला एक्लै होस् या साथी सङ्गी कोहीसँग होस् र यति बेला पनि हामीले जुन लामबद्ध त्यो साइडबाट आएको लाइन यहाँसम्म देखिरहेका छौँ अनि त्यसै गरी चाहिँ अब यता दर्शन गरेर यता नाचिरहनु भएको छ त्यसै गरेर यता आर्यघाटकै कुरा गर्ने हो भनेदेखि कति सब जलिरहेको हामी देखिरहेका छौँ कति सब ल्याइरहेको देखिरहेका छौँ रोदन त्यहाँनिर देखिरहेका छौँ फेरि यता साइडबाट हेर्ने हो भनेदेखि हाँसो खुसी मजा अर्कै नै रहेको छ यो छ नि जिन्दगीको अन्तिम सत्य जिन्दगीका रङहरू हामीले हेर्नको लागि अन्त जानु पर्दैन यही पशुपतिनाथ मन्दिर परिसरमा आइपुग्छ भने जस्तै यति बेला चाहिँ एकदमै धेरै मानिसहरूको भिडभाड पनि बढिरहेको छ र पशुपति क्षेत्र विकास कोषले चाहिँ जानकारी दिएअनुसार यसपालि पनि दर्शन गर्नको लागि लगभग 10 लाखभन्दा हाराहारी या 10 लाखभन्दा बढी पनि हुन सक्ने अनुमान चाहिँ लगाएको छ यो पशुपतिनाथ मन्दिर परिसरमा प्रवेश गर्ने मानिसहरूको सङ्ख्याको कुरा गर्ने हो भने र त्यसमा चाहिँ जति पनि स्वयंसेवकको रूपमा सुरक्षाको रूपमा र सेवाभावले खटिनु भएको छ उहाँहरू पनि पर्नुहुन्छ भनेर चाहिँ भनिएको छ त्यसै गरी नागा बाबाहरूको जुन चर्तीकला नागा बाबाहरूको गतिविधि पशुपतिनाथ मन्दिरमा महाशिवरात्रि पर्वमा विशेष हुने गर्दछ र त्यही बिचमा चाहिँ मानिसहरू त्यही हेर्नको लागि र विशेष गरी चाहिँ अब यो अलिकति मान्छेहरूलाई चाहिँ नयाँ केही देखिसकेपछि अलिकति चासो पनि लाग्छ त्यो भएको कारणले गर्दाखेरि पनि विशेष महत्त्व रहेको छ नै विशेष महत्त्व त अर्को पनि रहेको छ भगवान शिवको आराधना पूजा गरिसकेपछि आफ्नो मन शान्त हुने त्यसै गरी चाहिँ मोक्ष प्राप्ति गर्ने एउटा विश्वास अनि त्यसै गरी चाहिँ आफ्नो खुसी सुखी परिवारको लागि आफ्नै लागि पनि आफ्नो कामहरू बनोस् भन्ने जुन चाहिँ आकाङ्क्षा रहेको छ त्यो अनुसार पनि व्रत बस्ने पूजा गर्ने गर्नुहुन्छ कतिपय त अहिले व्रत बस्ने पूजा गर्ने भन्दा पनि रसरङ्गमा रमाइलो गर्ने त्यो एकदमै धेरै देखिन्छ र यो बिचमा चाहिँ अब हामीले यो पशुपतिनाथ मन्दिर परिसरमा जुन दृश्य मार्फत यहाँहरूलाई देखाइरहेका छौँ जहाँ चाहिँ रोदन हाँसो पीडा खुसी सबै दृश्यहरू एकै ठाउँमा देखिन्छ भनेर र यो टेलिभिजन मार्फत यहाँहरूले हेरिरहनु भएको छ र यति बेला ठ्याक्कै पशुपतिनाथ मन्दिरको चाहिँ यो जुन दृश्य यहाँले देखिरहनु भएको छ पुरा एरिया सहित होइन यो एकदमै खुसीको अनुभूति धेरैले गरिरहनु भएको छ र यो भिडभाड देख्ने यदि हामीले भिडभाडलाई हेर्ने हो भने निहाल्ने हो भने चाहिँ सुरक्षाको यति बेला एकदमै धेरै समस्या रहेको छ स्वास्थ्य सुरक्षाको मापदण्ड केही पालना भएको देखिँदैन सानो सानो बालबालिका लिएर सबैजना आइरहनु भएको छ वृद्ध वृद्ध आमा बुबा ज्येष्ठ नागरिकहरू सबैजना दर्शन गर्नको लागि पनि आइरहनु भएको छ युवाहरू आइरहनु भएको छ होइन र हामीले यो हुन्छ नि एउटा आफ्नो खुसीको लागि अनि पर्व मनाउनको लागि चाहिँ कति धेरै चाहिँ आनन्दको अनुभूति गर्छौँ भन्ने कुरा यहाँबाट पनि हामी देख्न सक्छौँ राम्रा नराम्रा गतिविधि एकै ठाउँमा यो पशुपति एरियाभरि नै रहेको छ क्या विशेष गरी चाहिँ यो हिन्दू धर्मप्रति आस्था राख्नेहरूको आस्थाको एउटा आराध्य देव भगवान पशुपतिनाथ मन्दिरको परिसरमा यति धेरै भिडभाड हामी देख्न सक्छौँ र विशेष गरी चाहिँ अहिले डिजिटल टेक्नोलोजीको कारणले गर्दाखेरि मानिसहरू टिकटक बनाउने भिडियो बनाउने त्यसै गरी चाहिँ रमाइलो गर्ने हाँस्ने खेल्ने यो चलन पनि एकदमै चलिरहेको छ अब यहाँ एकजना एक हुल युवाहरू हुनुहुन्छ होइन तपाईँहरू किन पशुपति मन्दिर आउनुभएको भन्नुहोस् न तपाईँहरू किन आउनुभएको दर्शन गर्न अनि यहाँबाट दर्शन हुन्छ त लाइन बस्न पाइएन नि त लाइन बस्न किन नपाएको झ्याउ लाएर त्यस्तो नि हुन्छ त तपाईँहरू नि लाइन बस्न हामी त्यही दुःख कष्ट नगर्ने भने के हामी यहीँबाट रमाइलो हुन्छ अनि भगवानको आशीर्वाद कसरी प्राप्त हुन्छ दुःख आशीर्वाद हामी यतैबाट पाइरहेको छौँ नि केही फरक पर्दैन अब त्यहाँ लाइन लागेर दिनभरि गर्नुभन्दा यहीँ ठिक छ यहीँदेखि दर्शन गर्न पाइयो भने ठिक छ यो एरियामा चाहिँ प्रायः बाबाजीहरू हेर्न तपाईँहरू जस्तो युवाहरू आउनुहुन्छ होइन खासमा बाबाजीहरूको क्रेज चाहिँ के हो बाबाजीको क्रेज भनेको खै अब त्यो खासै हामीलाई थाहा छैन हामी भर्खर आएको उताबाट हामी त्यहाँबाट भाग्दै आएको नि त हामी उताबाट यहाँ लाइन लाग्नु छोडेर उताबाट एयरपोर्टदेखि लाइन छोडेर त्यहाँदेखि हामी भित्रै जङ्गल आएको हो यहाँ लाइन बस्न अल्छी लागेर अल्छी लागेर
अब यस्तै छ, कसैलाई अल्छी लाग्छ, कसैलाई 3-4 घन्टा लाइन बसेर पनि पूजा आराधना गरिरहनु भएको छ होइन। यो एरियामा ल यस्तो धेरै भिडभाड यति देखिएको छ कि बाफ रे, हामी हेर्दा पनि कस्तो अत्यस लाग्छ कि कति धेरै भिडभाड भनेर जताततै। अनि व्यापार व्यवसाय पनि उत्तिकै भइरहेको छ होइन। अनि एकजना दाइ हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्न चाहन्छु होइन। उहाँले चाहिँ विशेष गरी अब अलिकति पाएको पनि हुनुहुन्छ र उहाँले चाहिँ अब पशुपतिनाथ मन्दिरमा आएर शिवको पूजा गरिसक्नु भयो जस्तो लाग्छ। यहाँले दर्शन गर्नुभयो? हजुर, दर्शन गरेर आएको। हजुरको शुभ नाम? भरत बहादुर छन्। कहाँबाट आउनुभएको? सुदूरपश्चिम बैतडीबाट। दर्शन गर्नकै लागि कि यतै बस्नुहुन्छ? दर्शन पनि गर्न यता। हजुर। अनि छ नि यो शिव भगवानको मन्दिर पशुपतिनाथमा तपाईँ जब आउनुहुन्छ तब चाहिँ महाशिवरात्रि पर्वको दिनमा यस्तो उत्साह भिडभाड देखिन्छ होइन। तपाईँलाई यो भिडभाडहरू चाहिँ कस्तो लाग्छ? अब भिडभाड के लाग्नु त, भिडभाड त राम्रो त होइन। यो सबै अहिले कोरोनाको पनि छ, अलिक बचेर बस्ने हो। अब यो पशुपतिनाथको सब भक्त भए हुनाले सबै आएर जे भयो भने बिमार पनि जे होस् भनेर दर्शन गर्नलाई आएको छन्। हजुर। अनि यो बाबाजीहरूको खुबै क्रेज हुन्छ नि, यसमा चाहिँ तपाईँलाई के लाग्छ? खै तिनीहरूको आफ्नै के हो, अब धर्म हो, तिनीहरूले आफै आउँछन्, गाँजा लिएर खान्छन् होला, रमाइलो गरेर जान्छन्। हजुर। तिनीहरूलाई राम्रो लाग्छ, हामीले त हेर्ने हो, अरू के हो त। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउँछन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफै भित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। म त ढुक्क छु। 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 हामी सबै ढुक्क छौं। के कुरामा ढुक्क हो? तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले दैनिक जसो सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन मिसाइएको छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्कदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्व आयोडिन प्राप्त हुन्छ। आयो नुन खाऊ, स्वस्थ रहौं। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर, मिठो दही अनि लस्सी। आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला।